मेरो च्यानलमा नेपाली मोमन ड्युटी म भावना र अहिले नवरात्रि चलदै छ दशैंको दशैं चलिरहेको छ र आउँदै गरेको विजया दशमीको सबैलाई हार्दिक मंगलमय शुभकामना भन्दै छु देश तथा विदेशमा बस्नु हुने सबै नेपाली परिवारहरुलाई जहाँ जस्तो ठाउँमा हुनुहुन्छ सुरक्षित तरिकाले दशैं मनाउनु होला आज चाहिँ म हाम्रो नेपाली भेज दशैं थाली तयार गर्न गइरहेको छु हजुरहरुलाई म के भेराइटी बनाउँछु र कसरी थाली तयार गर्छु भनेर हजुरहरुसँग शेयर गर्न आटिरछु र दशैं नजिकै छ सबैजनाले त्यही तरिकाले छिटो मिठो छरितो हेर्दा पनि राम्रो खाजा थाली तयार गर्दै छु भेजिटेरियनहरुको लागि आउनु सुरु गरौँ अब सबैभन्दा पहिलो भेराइटी चाहिँ म यो आलुको उसिनेको आलु ठुलो ठुलो पारेर भरसक नबाँचिकन यो काटेर यत्रो यत्रो पारेर तयार गरेछु यसलाई फ्राई गर्छु अब जिरा फ्राई अब खोर्सानी थोरै लसुन थोरै प्याज अलिकति हर्दी अलिकति जिरा धनियाँको धुलो यसलाई मिक्स गरेर अब यो उसिनेको आलु फ्राई स्वादअनुसार नुन अब यो आलु पनि फ्राई हाम्रो अलरेडी पाकिसकेको आलु हुनाले मैले दुई मिनट फ्राई गरेँ र यो एउटा भेराइटी तयार भयो यसलाई अब खन्याउँछु म अब अर्को भेराइटीमा म पनिर बनाउन गइरहेको छु पनिरको लागि पहिले फ्राई गर्नु पर्यो यसलाई एकैचोटि हालेर म फ्राई गरेर गोल्डन ब्राउन बनाउँछु अब यो रातो रातो भइसक्यो यसलाई म निकाल्दैछु यही तेलमा म अब यो पनिरलाई पकाउँदैछु पहिले अलिकति जिरा पड्काइदिउँ अलिकति खोर्सानी स्वाद अनुसार लसुन अनि प्याज अलिकति हर्दी राखेर यसलाई एकछिन फ्राई गरौँ अनि सर्टकट तरिकाले म बनाउँदैछु अब डिटेलमा देखायो भने भिडियो लामो हुन्छ भनेर दुई चारवटा भेराइटीहरू तयार गर्नु छ त्यसैले यो हाम्रो प्याज लसुन र खोर्सानी फ्राई भइसक्यो अनि यसमा म यो उसिनेर पेस्ट बनाएको टमाटरको पेस्ट उसिनेर पेस्ट बनाएको टमाटरको पेस्ट लगाइदिँदैछु मजाले जिरा धनियाँको धुलो एकै ठाउँमा पिसाएको छ जिरा धनियाँको धुलो अलिकति गरम मसला अब यो मसला मजाले पाकिन्जेल फ्राई गरौँ मसला पाकिसक्यो अब यो पनिर लगाइदिँदैछु यहाँ मिक्स गरौँ अब चाहिँ यहाँ अलिकति ग्रेभी बनाउनलाई थोरै पानी लाउँदैछु स्वाद अनुसार नुन लाउँदैछु पाकोस् पनिर पनि हाम्रो दुई मिनट भइसक्यो अहिले त्यो फ्राई भएको पनिर हो र मसला पनि पाकिसकेको थियो यतिमै यसलाई म निकाल्दैछु अफ गरेर यसलाई पनि खन्याउँ अब अर्को भेराइटीमा म सोयाबिनको
निटुला को चाहिँ अचार भन्नु अथवा छैला पनि भन्नुहुन्छ भेज छैला पनि भन्नुहुन्छ त्यो तयार गर्न गइरहेको छु यो अघि नै भिजाको निटुला थियो यसलाई म यसरी निचोरेर चाहिँ यसलाई अलिक यसरी दुई दुई पीस पारा काट्छु किनभने यस भित्र मसलाहरु नुनहरु राम्ररी पसोस भनेर गोटा गोटै हुँदा चाहिँ अलिक नुनहरु पस्दैन भनेर यसपछि ठाउँ ठाउँमा चाहिँ सोयाबीन छैला पनि भनेको सुनिन्छ म चाहिँ न्युट्रेलाको अचार भन्छु एउटा भेराइटी यो पनि राख्दै छु म आज यसरी जम्मै म काटि सक्छु अब न्युट्रेलालाई मैले सेलो फ्राई गर्न थोरै तेल लाए मसिनो पारेर काटि सकेको न्युट्रेला दुई दुई पीस पारेर यही कराहीमा अब म तोरीको तेल राख्दैछु यो सोयाबिनलाई छोक लगाउनलाई अलिकति मेथी मेथी फ्राई गरौँ अनि खोर्सानी स्वादन छ लसुन पनि हर्दी पनि त्यो अब म छोक लगाउने भन्छ नि हो यो चाहिँ यहाँ लगाइदिँदैछु चिया माथिबाट प्याज अलिकति धनियाँ अलिकति तिलको छोक अनि कागती चाहिँ दाना नहाल्नु होला दाना चाहिँ खाइयो भने एकदमै नमिठो हुन्छ यो दुइटै हालिदिउँ होला अलिक अमिलो चकिलो नै मिठो हुन्छ नि होलाई हातैले मलमाल पार्दैछु यो भेराइटी पनि हाम्रो तयार भइसक्यो म अब चना फ्राई गर्दैछु थोरै तेल लगाऊ यो अलरेडी उसिनेको चना अलिकति जिरा पड्काइदिउँ एउटा खोर्सानी हर्दी जिरा धनियाको धुलो अनि टमाटरको पेस्ट चला पाक्न आँटिसक्यो एउटा म यो चनामा तेजपातको स्वाद पनि राम्रो हुन्छ तेजपात पनि फ्राई गर्दैछु मसला पनि पाकिसक्यो अब चाहिँ म यो चना यहाँ राख्दैछु चना राखेर यहाँ म स्वाद अनुसार नमक अब यसरी नै यसलाई ओभानो हुन्जेल पर भुट्ने चना पनि फ्राई भइसक्यो अब यसलाई म अफ गरेर खनाउँछु अब म थाली सजाउँदैछु हाम्रो भेज थाली मैले के परिकार बनाएँ र कस्तो देखिन्छ हेर्नु होला है पहिले हाम्रो विशेष त अब दसैँ भन्ने बित्तिकै चिउरा अनि दही चिउरा त दसैँमा खानै पर्यो अनि चिनी अनि केरा दही चिउरा चिनी केरा त दसैँ मिट्टीको लाएर खाने नै हो र यो थाली तयार गर्दा गर्दै हजुरहरूले मेरो भिडियो हेरेर मन पर्यो भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई अनि मलाई कमेन्ट पहिले आलुकै परिकार भाग लगाऊ त्यहाँ साइडमा अनि यो सोयाबिनको अचार अथवा भेज छैला
चना फ्राई अनि पनिरको तरकारी अब तिलको अचार मैले अस्ति दशैं विशेष भनेर तिलको अचार बनाइरा थिएँ नि हजुरहरुले तिलको अचार र धुलो अचार बनाउने रेसिपी हेर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सन बक्समा राखिदिन्छु र माथि आई बटनमा पनि हेर्नु होला तिलको अचार अनि पिरो खान मन लाग्दा एउटा खोर्सानी पनि राखिदिएँ हेर्नुस् त कति राम्रो देखियो मेरो दशैं थाली आजलाई यति नै मेरो भेज रेसिपी तयार भइसक्यो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला अन्तमा फेरि विजय दशमीको हार्दिक हार्दिक शुभकामना फेरि अर्को भिडियोमा भेटौँला आजलाई यति नै बाइ बाइ थ्यांक यू सो मच